मेरो अवस्था हो भने मैले चिलिमीदेखि सिकेको कुरा के हो, कुनै पनि नेपाली जनताबाट मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन। म चुप्पो लाएर बसेको मात्रै 2-4 घण्टा भोट सेट गरेको भए मात्रै पनि करोडौं रुपियाँ मैले कमाएर बस्ने हो। तर म इमानदार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यसमा कुनै सत्यता छैन। यदि तपाईहरुले यो हाम्रो इमानदार प्रयासलाई तपाई पत्रकार साथीहरु र नेपाली जनताले देख्ने कुरा हो, यो इमानदार प्रयासलाई तपाईहरुले गलत हिसाबले हेर्नुहुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ? भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ, आउँदा दिनहरु पनि गाह्रो छन्। तर त्यो मोटिभेसन, त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ। हिजो हामीले लोड सेडिङ अन्त गर्दाखेरि बेफाइदा भएका व्यापारीहरू साथीहरू पनि थिए, उहाँहरू धेरै बोल्नु भएको थिएन। तपाईहरुको पनि सहयोग छ। यो धेरै नै ठुलो अभियान हामीले सञ्चालन गरेर केही हदसम्म नेपाली जनतालाई हामीले लोड सेडिङबाट मुक्त गर्न सकेका छौँ। यो मेरो एक्लो प्रयास पनि होइन, हामी सबैको प्रयासले यो सफल भएका छौँ। यसमा हाम्रो कुनै पनि कुनियतले काम गरेको छैन। हामी धेरै नै चाहिँ हामी इमानदार भएर काम गरेका थियौँ र हामी काम गरिरहने रहनेछौँ। हाम्रो कुनै पनि उसमा यदि वास्तवमा हामी अलिकति मात्रै दायाँ बायाँ हुने हो भने नेपालमा लोड सेडिङ त्यत्तिकै समाप्त हुने अवस्थामा थिएन। हामीले अहिले एउटा बलमा जनताबाट, नेपाली जनताबाट पैसा खानुपर्ने अवस्था छैन। र वास्तवमा मेरो अवस्था हो भने मैले चिलिमीदेखि सिकेको कुरा के हो, कुनै पनि नेपाली जनताबाट मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन। म चुप्पो लाएर बसेको मात्रै 2-4 घण्टा भोट सेट गरेको भए मात्रै पनि करोडौं रुपियाँ मैले कमाएर बस्ने हो। तर म इमानदार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यसमा कुनै सत्यता छैन। यदि तपाईहरुले यो हाम्रो इमानदार प्रयासलाई तपाई पत्रकार साथीहरु र नेपाली जनताले देख्ने कुरा हो, यो इमानदार प्रयासलाई तपाईहरुले गलत हिसाबले हेर्नुहुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ? भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ, आउँदा दिनहरु पनि गाह्रो छन्। तर त्यो मोटिभेसन, त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ। हिजो हामीले लोड सेडिङ अन्त गर्दाखेरि बेफाइदा भएका व्यापारीहरू साथीहरू पनि थिए, उहाँहरू धेरै बोल्नु भएको थिएन। सोलरका व्यापारी साथीहरूलाई पनि केही बेफाइदै भएको थियो, उहाँहरूले धेरै बोल्नु भएन, मलाई केही पनि भन्नु भएको छैन। इन्भर्टरका व्यापारी साथीहरू थिए, जेनेरेटरका व्यापारी साथीहरू थिए, एकैचोटि लोड सेडिङ अन्त्य हुँदाखेरि उहाँलाई ठुलो चोट लागेको थियो। आज लिडको व्यापारमा पनि धेरै व्यापारी साथीहरू हुनुहुन्छ। लिडको व्यापार, उहाँहरूको व्यापार हामीले ल्याएर समाप्त हुने, हामीले गर्न खोजेको नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई, नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई र विद्युतमा किफायत सप्लाई उहाँहरूको लागि पनि फाइदा छ। र राज्यलाई लोड सेडिङ अन्त्य गर्ने एउटा अभियानको रूपमा 1 वर्षभित्र, जुन 2 वर्षभित्र त हाम्रो धेरै कुरा आउनेछ, तामाकोशी लगायत धेरै चाहिँ प्रोजेक्टहरू आउने अवस्थामा अहिले हामीले नेक्स्ट स्टेटको ट्राई सिजन कसरी नेपाली जनतालाई
चाहिँ लोड सेडिङबाट मुक्ति दिलाउने भन्ने नियत हाम्रो सफा नियतले ल्याएको चिजलाई जुन हिसाबले बङ्ग्याएर देख्दा देख्दै जुन हिसाबको कुराहरू आएको छ धेरै चित्त दुखेको छ। उहाँहरूको व्यापार चल्छ, सबैको व्यापार चल्छ, सबैको व्यापार चल्छ। हामीले विद्युत प्राधिकरणले व्यापार गर्न लागेको होइन। विद्युत प्राधिकरणले नेपालको उज्यालो अभियानलाई सफल बनाउनलाई लोड सेडिङ ग्राहकलाई लोड सेडिङ अन्त्य गर्ने हामीले अन्त्य गर्ने भनेर घोषणा गरेका छौँ। त्यो प्रयासलाई सफल बनाउन हामी लागेका छौँ। यदि सरकारी कम्पनीले कुनै सरकारी कम्पनीले नेपाल इन्डियन गभर्मेन्टले हामीलाई एउटा कमिसनको कुरा जुन आएको छ त्यो यदि कतैबाट प्रमाणित भयो भने यो देशमा म बस्न तयार, देशबाट चाहिँ बेचिन तयार छु। कुनै पनि चिज हाम्रो कुनै कुनियत छैन यसमा। त्यो कुनियत कसैले देखेको छ भने प्रमाणित गर्नुभयो हुन्छ। र जोबाट जसरी चाहिँ आएको छ र व्यापारी साथीहरूलाई यो लिडको व्यापार वास्तवमा हामीले 2 अरब रुपियाँ नेपाली जनताबाट उठाउँछौँ, करिब 2.25 अरब रुपियाँ उठाउँछौँ। तर त्यही 2 करोड लिड बल्ब मार्केटबाट जाने हो भने करिब 8-10 अरब रुपियाँ नेपाली जनताले तिर्नुपर्छ। यो को ठगिएको छ? हामीले नेपाली जनतालाई ठग्न ल्याएको होइन। हामीले यो प्राइस ल्याउन साथ धेरै कुराहरूमा प्राइसमा कम्पिटिसन पनि हुन्छ भनेर ल्याएका हो। यो प्राइस हामीले यहाँ पेनिट्रेसन गर्न सक्यौँ भने भोलि प्राइसमा नेपाली जनतालाई पनि धेरै सस्तोमा राम्रा बल्बहरू पाउँछन्। कसैले पनि जिब्रो चपाएर भनिरहँदाखेरि आफैले आफ्नो लागि विद्युतको लिड बल्ब किन्न जानुभए हुन्छ। यो ओस्राम यो ब्रान्डेड कम्पनीको लिड बल्ब 38 रुपियाँमा पाउँछ भने म प्राधिकरणको सम्पूर्ण शक्ति त्यही लगाइदिन्छु, तपाईँहरू बाँड्नुहोस्। मैले भने 38 रुपियाँ होइन 150मा ल्याउनुहुन्छ भने बाँड्नुहोस्, हामी किन्दैनौँ भने। तर तपाईँको क्वालिटीको तपाईँ चाइनिजको क्वालिटी हेर्नुभयो भने अहिले धेरै क्वालिटी, मैले चाहिँ चाइनिजलाई गरेको होइन, ब्रान्डेड कम्पनीहरू पनि छन् चाइनिजका। ब्रान्डेड कम्पनीहरू राम्रा क्वालिटीका छन्, त्यो पनि 350 देखि माथि छ। तर मार्केटमा यस्ता प्रडक्टहरू छ जुन प्रडक्ट तपाईँले विश्वासै गर्न सक्नुहुन्छ। 9 वाट भनेर 18 वाट खपत गरिरहने अनि पावर फ्याक्टर 0.5 भइरहने हो भने हाम्रो सिस्टममा के हुन्छ? न ग्राहकलाई फाइदा, न सिस्टमलाई फाइदा, न लोड सेडिङमा त्यसले कुनै इम्प्याक्ट पार्छ। 200 मेगावाटको चाहिँ हामीले बचत गर्ने भनेका छौँ। 200 मेगावाट मेगावाट हामीले पावर प्लान्ट राख्नलाई 6-7 वर्ष लाग्छ। 200 मेगावाट चाहिँ ड्राई सिजनमा पावर प्लान्ट ल्याउनलाई, ड्राई सिजनमा 200 मेगावाट हुनको लागि करिब 600 मेगावाटको पावर प्लान्ट बनाउनुपर्छ। 600 मेगावाटको पावर प्लान्ट बनाउन खरबौँ रुपियाँ लाग्छ। अहिले हामीले बिना लगानी, वास्तवमा यो नेपाली जनताले गर्ने लगानी हो। नेपाली जनताले गर्ने लगानीमा हामीले 200 मेगावाट चाहिँ बचत गरेर नेपाली जनतालाई उज्यालोमा राख्ने भनेर जुन अभियान गरेका छौँ त्यसमा विभिन्न शङ्का गरेर हाम्रो चरित्र हत्या गर्ने हिसाबले जुन लागेको छ त्यसमा ज्यादै दुखित भएको छु। म आम नेपाली जनतालाई के चाहिँ आह्वान गर्न चाहन्छु भने यदि कुनै त्यस्तो भेटियो भने हाम्रो तर्फबाट कुनै किसिमको यसमा कुनियत भेट्यो भने झुन्ड्याइदिए हुन्छ, हामी झुन्डिन तयार छौँ। तर जानी बुझी यो किसिमको प्रचार नगरिदिनु होला भन्ने हामी सम्पूर्ण पत्रकार साथीहरू र आम पब्लिकलाई पनि हाम्रो चाहिँ आह्वान छ।